गोरखापत्र ज्ञान सागर, मिति 2074 चैत्र 7 गति बुधबार। आजको यस भिडियोमा गोरखापत्र बुधबार श्रृङ्खलामा प्रकाशित वस्तुगत प्रश्नहरूको बारेमा चर्चा गर्दैछु। संयुक्त राष्ट्रसङ्घका लागि सस्टेनेबल डेभलपमेन्ट सोलुसन्स नेटवर्कद्वारा सन् 2018 सार्वजनिक वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 101। प्रतिवेदन अनुसार फिनल्यान्ड, नर्वे, डेनमार्क, आइसल्यान्ड, स्विजरल्यान्ड, नेदरल्यान्ड, क्यानाडा, न्युजिल्यान्ड, स्विडेन र अस्ट्रेलिया विश्वका सबैभन्दा खुसी 10 देशभित्र परेका। सूचीको सबैभन्दा पुछारमा बरुन्डी परेको। सूचीमा पाकिस्तान 75, भुटान 97, नेपाल 101, बङ्गलादेश 115, श्रीलङ्का 116 तथा भारत 133 स्थानमा रहेको। यस वर्षको सूचीमा मालदिव्स र अफगानिस्तान नसमेटिएको। सो प्रतिवेदन अनुसार अमेरिका 18 र चीन 65 स्थानमा रहेको। सन् 2016 मार्च 12 16 तारिकसम्म न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्र सङ्घीय विकास नीति समितिको 20 बैठकले कुन कुन राष्ट्रलाई विकसनोन्मुख राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गर्ने निर्णय गरेको हो। भुटान, किरिवाटी, साओ तोमे एन्ड प्रिन्सेप र सोलोमन आइसल्यान्ड। विकासोन्मुख मुलुकमा रूपान्तरण हुने प्रति व्यक्ति आय $1200, ह्युमन एसेस्ट इन्डेक्स 66 र इकोनोमिक भनरेबिलिटी इन्डेक्स 32 तल हुनुपर्ने प्रावधान रहेको। कुनै पनि तीन इन्डेक्समा दुईवटामा तोकिएको लक्ष्य पुरा गरेमा विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने राष्ट्रसङ्घको व्यवस्था रहेको। नेपालले प्रति व्यक्ति आय बाहेक बाँकी दुईवटा लक्ष्य पुरा गर्न सकेन। उत्पादन सुरु भएको 154 वर्षपछि ट्रेडमार्क प्राप्त गर्ने नेपाली उत्पादन कुन हो? नेपाली चिया। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्बत 1920 भएको। ट्रेडमार्क पश्चात अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको छुट्टै पहिचान स्थापना तथा प्रवर्धन हुने विश्वास गरिएको। नेपाली टी क्वालिटी फ्रम हिमालय ट्रेडमार्क विक्रम सम्बत 2074-2023 सार्वजनिक गर्ने निर्णय भएको। नेपालमा पहिलो चिया गणना कहिले सुरु गरियो? विक्रम सम्बत 2074 माघ 25। डोल्पो नामक पीडिका लेखक को हुन्? विष्णु प्रसाद शर्मा पराजुली। नेपाल एपिएफ क्लबको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2061 वैशाख 31। इच्छा मृत्यु सम्बन्धमा पैसिभ युथेनेसिया भन्नाले के बुझिन्छ? कुनै गम्भीर रोग लागेर अतिसार पीडामा रहेको बिरामीको मेडिकल उपचार बन्द गर्नु, बिरामीको लाइफ सपोर्ट मेसिन हटाइदिनु, खाना खाने ट्युब हटाइदिनु, अत्यावश्यक औषधि बन्द गरिदिनु एवं कुनै शल्यक्रिया नगर्नु। क्यानाडा, नेदरल्यान्ड, बेल्जियम, कोलम्बिया, लक्जमबर्ग लगायतका राष्ट्रमा इच्छा मृत्युलाई अनुमति दिएको। असाधारण प्रतिभाका धनी प्रख्यात वैज्ञानिक स्टेफन हकिङको निधन कहिले भएको? सन् 2018 मार्च 14। ब्रह्माण्डको व्याख्यामा आइन्स्टाइनको सापेक्षता सिद्धान्त र क्वान्टम सिद्धान्त जोड्ने हकिङ पहिलो वैज्ञानिक। अ ब्रिफ हिस्ट्री अफ टाइम नामक चर्चित कृतिका लेखकको हुन्? स्टेफन हकिङ। राष्ट्रिय सभा उपाध्यक्ष निर्वाचित हुने उम्मेद्वार को हुन्? शशिकला दाहाल। सन् 2018 मार्च 18 रुसमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? भ्लादिमिर पुटिन। विक्रम सम्बत 2074 प्रदान गरिने राष्ट्रिय कलाश्री सम्मान पुरस्कार राशि ₹1,12,000 सम्मानित हुने स्रष्टाको हुन्? वरिष्ठ साहित्यकार डाक्टर वासुदेव त्रिपाठी। चिनिया संसद नेसनल पिपल्स काङ्ग्रेसले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि कहिले अनुमोदन गरेको हो? सन् 2018 मार्च 17। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2047 चैत्र 4 गते। उपराष्ट्रपति पदमा चयन हुन सफल व्यक्तित्व को हुन्? नन्दबहादुर पुन। बागलुङ नगरपालिका 14 नारायण स्थान स्थित बलेवा विमानस्थलमा परीक्षण उडान कहिले गरियो? विक्रम सम्बत 2074 चैत 5 गते। सार्क उद्योग वाणिज्य महासङ्घ र ग्लोबल प्राली बीच युवालाई उद्यमशील एवं शिक्षामा अवसर प्रदान गर्न सहयोग पुर्याउने उद्देश्यका साथ एमओयुमा हस्ताक्षर कहिले गरियो? विक्रम सम्बत 2074 चैत्र 5 गते।
राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो पल्ट राष्ट्रपति पदमा कहिले निर्वाचित भएकी हुन्? विक्रम सम्वत 2074 फागुन 29 गते सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक राज जोशी कहिले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा पद बहाल भएका हुन्? विक्रम सम्वत 2074 चैत 1 गते सन् 2018 मार्चमा एक दिवसीय विश्वकप क्रिकेट खेल कहाँ आयोजना गरिएको हो? जिम्बाब्वे। नेपालले एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2074 चैत्र 1 गते सन् 2018 मार्च 15। नेपालले आइसिसीको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1988। नेपालमै पहिलो पटक सृजनशील रचना गृहको स्थापना कहाँ गरिएको हो? गोदावरी, ललितपुर। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। हाम्रो जीवन लिनका लागि नभई दिनका लागि हो भन्ने विचारक को हुन्? स्वामी विवेकानन्द। सरकारले निशुल्क मृगौला प्रत्यारोपण सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? विक्रम सम्वत 2074 वैशाख 1 गते। नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2072 चैत्र 25 गते। सुरुवाती चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिएको। नेपाल आयल निगमले आधिकारिक रूपमा युरो 4 मापदण्डको तेल कहिलेदेखि बिक्री वितरण सुरु गरेको हो? विक्रम सम्वत 2073 चैत्र 21 गते। हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। दर्जनको भलाइ गर्नु र सजनसँग शत्रुता गर्नु समान हो भन्ने विचारक को हुन्? शेख सादी। गोर्खापत्र ज्ञानसागरमा प्रकाशित 30 वस्तुगत प्रश्नोत्तरको बारेमा तपाईँहरूसँग मैले चर्चा गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि लोकसेवा जिके च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।